सुरुदेखि भनिरहेको छु भइरहेछ इलेक्ट्रोन हरेक पोजिसनमा घुमिरहेछ त्यो कसरी घुमिरहेछ अर्को कुरा sp2 हाइब्रिडाइजेसन मैले तिमीहरुलाई लास्ट क्लासमा त्यही भनेको थिए योभन्दा अगाडिको क्लासमा sp2 हाइब्रिडाइजेसन म नेक्स्ट स्लाइडमा बुझाउँछु आज त्यो पनि पढ्दो रहेछ कसरी sp2 हाइब्रिडाइज्ड हुन्छ भनेर त्यही कुराहरु अब पहिला यो ल्याङ्ग्वेज बुझ्नु भन्दा अगाडि यत्रो भन्दा तिमीले फर्स्टमा के ध्यान दिनु पर्यो अब यहाँ हेर म देखाउँछु त्यसपछि बल्ल आफै बुझ्छौ बेन्जिनमा 6 वटा कार्बन एटम हुन्छ हो रेस्पोन्स दिदै जाऊ नत्र भने पढाउनै रमाइलो लाग्दैन कि तिम्रो केही बोल्दैनौ भने यस सर म त भन्नु पर्यो नि मैले बुझेकै छैन अथवा बुझेको छु भनेर केही त भन्नु पर्यो सो बेन्जिन हजुर भन न भन 6 टा कार्बन हुन्छ भने हैन अनि त्यही यस भने स्लाइड देखिएको छ हजुर के भन्यो भयो म्याम के भन्यो तिमीले के बोल्छन् मैले कुरै बुझेको छैन यस मैम भने क्या मैम स्लाइड देख ए स्लाइड देखियो यस मैम ल अब यहाँ हेर बेन्जिन रिङमा जुन 6 वटा कार्बन हुन्छ त्यसको चाहिँ एटमिक नम्बर कुनै एउटा कार्बनको चाहिँ हामी निकाल्दा sp2 हाइब्रिडाइजेसन कुनै एउटाको निकाल्यो भने सबैको त्यही हुँदो रहेछ भने थाहा पाइहाल्छु बिकज अल कार्बन्स आर आइडेन्टिकल सबै कार्बन आइडेन्टिकल नै हुन्छ सो फर्स्टमा के हेर्नु पर्यो बेन्जिन रिङमा जुन कार्बन हुन्छ त्यसको हाइब्रिडाइजेसन पत्ता लगाउनलाई यसको एटमिक नम्बर देखि सुरु गरौँ कार्बनको एटमिक नम्बर कति हुन्छ 6 हुन्छ 6 भएपछि के होला 1s2 2s2 2p2 हो त्यही कन्फिगरेसन हुन्छ एटमिक नम्बर 6 हुनेको हो यस मैम हो सो कन्फिगरेसनमा हामी 1s2 2s2 2p2 राख्छौं अनि फर्स्टमा त्यही गरेको छ 1s मा दुईटा इलेक्ट्रोन हेर यहाँ देखाएको छ 1s2 लेखेको छैन तर कुरा उही हो 2 भनेपछि इलेक्ट्रोनको नम्बर हो त्यही भएर 1s 2s 2p लेख्दा पनि हुन्छ तर कन्फिगरेसन गर्ने बेलामा कतिवटा इलेक्ट्रोन छ त्यो डिनोट गर्नुपर्छ त्यसकारण हामी 1s2 2s2 अथवा 2p6 जे छ त्यो लेख्छौं अहिले अर्बिटलको टर्ममा 1s 2s गरेर लेख्दा पनि हुन्छ सो दिस वान इज द 1s भनेको दुईटा इलेक्ट्रोन 1s2 मा दुईटा इलेक्ट्रोन हुन्छ त्यस्तै 2s2 मा पनि दुईटा इलेक्ट्रोन छ र p मा तिमीहरु दुईटा इलेक्ट्रोन देखिरहेछौ अब भन्छौ p को 3 वटा लेखिरहेछ px py paz तिमीहरु म्याथमेटिक्समा पढ्या होला एक्सिस 3 वटा हुन्छ एउटा x एक्सिस अर्को y एक्सिस अर्को z एक्सिस 3 वटा हुन्छ सो p लाई चाहिँ 3 एक्सिसमा राखेको छ एउटा 2px एउटा 2py एउटा 2pz जसमध्ये 2pz एउटा खाली छ हो भ्याकेन्ट छ 2pz ग्राउन्ड स्टेटमा यस मैम 2pz खाली छ अब किन खाली छ किनकि तिम्रो कन्फिगरेसनमा 1s2 2s2 2p2 मात्रै आएको छ p मा दुईटा इलेक्ट्रोन मात्रै छ भनेपछि थर्ड अर्बिटल उसको खाली भयो अनि खाली भएपछि के गर्छ एक्साइटेड स्टेटमा एक्साइटेड भन्नाले एनर्जी उले गेन गरिसकेपछि यो 2s को जुन एउटा इलेक्ट्रोन छ नि त्यो यहाँ आएर बसेको छ भनेपछि एक्साइटेड स्टेटमा इलेक्ट्रोन अब 2pz मा पनि आउने भयो कहाँको इलेक्ट्रोन ट्रान्सफर भएको छ कहाँको इलेक्ट्रोन ट्रान्सफर भएको छ 2s को एउटा इलेक्ट्रोन ट्रान्सफर भएको छ अब हेर एक्स ग्राउन्ड स्टेटमा कतिवटा अनपेयर्ड छ ग्राउन्ड स्टेटमा कतिवटा अनपेयर्ड छ अनपेयर्ड भनेको हाफ फिल्ड कतिवटा छ अर्बिटल ग्राउन्ड स्टेटमा कतिवटा हाफ फिल्ड अर्बिटल छ 2 अनि एक्साइटेड स्टेटमा 1 4 गुड 4 ठीक छ 4 छ त्यही कुराहरु ल्याङ्ग्वेज मैले म एक्सप्लेन गर्छु त्यही भएर यहाँ बुझाइरहेको छु अहिले पहिला यो स्लाइड बुझिसकेपछि बल्ल ब्याकको तिमीहरु बुझ्छौ यो भन्दा अघिल्लो के रहेछ अनि एक्साइटेड स्टेटमा 4 वटा अर्बिटल भयो अब हेर sp2 मानाले हाइब्रिडाइजेसन कसरी बनेको छ 2s को एउटा इलेक्ट्रोन याद गर यहाँ बुझ्नु पर्ने कुरा छ 2s को एउटा इलेक्ट्रोन अनि p को दुईटा भन्नाले एउटा px वाला एउटा py वाला मिलेर कुन हाइब्रिडाइजेसन भएको छ sp2 हाइब्रिडाइजेसन यसको मतलब यो pz वाला जुन छ यो ट्रान्सफर भएर आएको जुन pz वाला छ त्यो हाइब्रिडाइज छ कि अनहाइब्रिडाइज छ हाइब्रिडाइजेसनमा टेक पार्ट गरेको छ उले हाइब्रिडाइजेसनमा उले भाग लिएको छ छैन छ कि छैन हाइब्रिडाइजेसन तिम्रो
छैन sp2 हो नि विचार गर यहाँ त्यही भन्दैछु त्यही भएर फेरि यहाँ कन्फ्युजन होला sp2 भनेपछि 2s को यस यो sp2 मा हेर विचार गर यस र p को दुईटा यस भनेको 2s को एउटा p को दुईटा हुनु पर्यो p2 भनेको छ नि sp2 हाइब्रिडाइजेसन 2 भनेपछि एउटा यो र एउटा यो आयो भनेपछि एउटा यो जुन छ लास्ट वाला 2pz दैट आर अनहाइब्रिडाइज्ड अर्बिटल यसको मतलब तिम्रो हाइब्रिडाइजेसनमा कतिवटा पेयर कतिवटा हाइब्रिडाइज छ 3 वटा हेर 1 2 3 हो 3 sp2 हाइब्रिडाइज्ड अर्बिटल छ यस म्याम छ कि छैन सो त्यही तल यहाँ लेखेको छु 3 sp2 हाइब्रिड अर्बिटल्स कसरी 3 भयो यहाँ काउन्ट गर फेरि माथि 1 2 and 3 सो 3 sp2 हाइब्रिड अर्बिटल्स अनि अनहाइब्रिडाइज्ड कतिवटा छ एउटा अनि एउटालाई 1 हामी लेख्दैनौ सिधै मैले तल के लेखेको छु अनहाइब्रिडाइज्ड अर्बिटल सो अब के बुझ्नु पर्यो कि बेन्जिनिङमा जुन कार्बन छ यसमा कुन हाइब्रिडाइजेसन हुन्छ रे sp2 नै हुन्छ किनकि sp3 भइदियो भने यो 2pz पनि के हुन्थ्यो तिम्रो हाइब्रिडाइज्ड नै हुन्थ्यो तर sp2 भएको कारण एउटा चाहिँ अनहाइब्रिडाइज्ड भएर बस्छन् बाकी 3 वटा भन्नेले कसको 3 वटा कुनलाई 3 वटा मैले भनेको छु 2s को एउटा 2px को एउटा 2py को एउटा त्यसलाई चाहिँ 3 वटा भनेको छु त्यो 3 वटा मिलेर कुन हाइब्रिडाइजेसन बनाउँछ रे कुन हाइब्रिडाइजेसन बनाउँछ sp2 अब याद राख्ने यदि हाइब्रिडाइजेसन sp2 छ भन्ने कुनै पनि कम्पाउन्डमा यहाँ बेन्जिनमा मात्रै हैन कुनै पनि कम्पाउन्डमा यदि हाइब्रिडाइजेसन sp2 छ भने त्यसको सेप ट्रायगोनल प्लानर हुन्छ त्यही भएर प्लानर अस्ति भनेको थिए नि साइक्लिक एन्ड प्लानर हकेल्स रुलमा पनि भनेको थिए प्लानर भनेको त्यही हो sp2 हाइब्रिडाइज्ड भएको अर्बिटल प्लानर भन्छ बिकज इट्स सेप इज ट्रायगोनल प्लानर त्यसलाई सर्टमा प्लानर भनेको छ र अर्को कुरा बन्ड एंगल कतिको हुन्छ रे 120 डिग्रीको हुनु पर्यो बन्ड एंगल कतिको हुनु पर्यो 120 डिग्रीको सो याद राख्ने यो घोक्नै पर्छ यदि हाइब्रिडाइजेसन sp2 छ भने किनकि एक्सपेरिमेन्टल डाटा छ यो यदि हाइब्रिडाइजेसन sp2 छ भने सेप चाहिँ ट्रायगोनल प्लानर हुन्छ दैट इज आल्सो कॉल्ड प्लानर एन्ड इट्स बन्ड एंगल इज 120 डिग्री बुझ्यौ कुरा कसरी sp2 हाइब्रिडाइजेसन भयो कुन कुन मिलेर sp2 हाइब्रिडाइजेसन बनाएको छ कार्बनको भन कुन कुनले मिलेर बनाएको छ भन sp2 हाइब्रिडाइजेसन कुन कुन अर्बिटल मिलेर बनेको छ 2s 2px 2py ओ 2s 2px and 2py हो त्यही तीनवटा मिलेर बनेको छ sp2 हाइब्रिडाइजेसन अनि एउटा के भएर बसेको छ अनहाइब्रिडाइज्ड भएर बसेको छ अब यही कुरा म अगाडि त्यहाँ स्लाइडमा के लेखेको छु ठ्याक्कै फेरि एकचोटी फेरि सुन फर्स्ट अफ अल तिमीले के फाइन्ड आउट गर्नु पर्यो अर्बिटल पिक्चर देखाउनलाई कार्बन किनभने मेन त हाम्रो कार्बन बेन्जिनिङमा 6 कार्बनको हाइड्रोजन कार्बन माथि के भन्दै छु राम्ररी सुन फर्स्टमा चाहिँ एटमिक नम्बर हेर्नु पर्यो एटमिक नम्बर कार्बनको चाहिँ 6 हुन्छ 6 भएपछि कन्फिगरेसन तिमीले क्लासमा पनि गरे होला 1s2 2s2 2p2 माथिको त्यही हो 1s2 2s2 नै हो त्यसलाई चाहिँ त्यहाँ त 2 नै लेख्नुपर्छ किन काउन्ट गर्ने हो त्यहाँ त अनि 1s 2s भयो अनि 2p2 अनि याद राख्ने तिमीलाई अलिकति के भयो होला कि p मा चाहिँ px py pz कहाँबाट आयो जबकि सबै 2p नै छ अगाडि हेर न सबैको 2p लेखेको छु सबैको अगाडि 2p हो ग्राउन्ड स्टेटमा हो के न सो अगाडिमा सबैको 2p नै छ यसको मतलब यो 2p अर्बिटल नै हो तर x एक्सिस y एक्सिस एन्ड z एक्सिस गरेर तीनवटा एक्सिसमा राखिदिएको छ x एक्सिसमा एउटा इलेक्ट्रोन गयो एउटा y मा गयो एउटा z खाली रहेछ त्यो खालीमा के हुन्छ 2s को एउटा इलेक्ट्रोन आएर बस्दो रहेछ यसको मतलब ग्राउन्ड स्टेटमा कतिवटा अनपेयर्ड इलेक्ट्रोन रहेछ त्यो कतिवटा देखिएको रहेछ सुरुमा चाहिँ दुईटा अनपेयर्ड देखिएको छ त्यसपछि चाहिँ एक्साइटेड स्टेटमा जाँदाखेरि 4 अनपेयर्ड इलेक्ट्रोन दैट इज हाफ फिल्ड पनि भन्न सक्छौ अनपेयर्ड पनि भन्न सक्छौ अर्बिटल र त्यो 4 मध्ये एउटा s को 2s को एउटा px को एउटा py को एउटा मिलेर तीनटा मिलेर sp2 हाइब्रिडाइजेसन बनाउँछ अर्को चाहिँ एउटा जुन छ बाकी दैट इज अनहाइब्रिडाइज्ड 2pz भनेको अनहाइब्रिडाइज्ड वाला त्यो हाइब्रिडाइजेसन अब टेक पार्ट गरेको छैन त्यसकारण चाहिँ यसमा कुन हाइब्रिडाइजेसन भयो sp2
र sp2 हुँदाखेरि सेप ट्रायगोनल प्लानर हुन्छ र बन्ड एंगल कतिको हुन्छ 120 को हुन्छ। अब यही कुरालाई म सरर यहाँ पढिदिन्छु। हुन त खास सब स्लाइडमा रुल अनुसार त नपढ्नु पर्ने, त्यो पनि अब म अलिकति तिमीलाई बुझाउनलाई। राम्ररी सुन, कार्बन हैज अघि हेरेको थियो तिमीले ग्राउन्ड स्टेटमा कतिवटा हाफ फिल्ड थियो, हेर फेरि हेर, यदि कन्फ्युजन छ भने ग्राउन्ड स्टेटमा कतिवटा हाफ फिल्ड छ, हेर कतिवटा छ, दुईटा। अनि एक्साइटेडमा कतिवटा छ हेरिहाल अहिले नै, कतिवटा छ, चारवटा। त्यही लेखेको छु, कार्बन हैज 2 हाफ फिल्ड ऑर्बिटल इन ग्राउन्ड स्टेट एन्ड 4 हाफ फिल्ड ऑर्बिटल इन एक्साइटेड स्टेट। त्यही कुरा लेखेको छु माथि, फर्स्ट सेन्टेन्स त्यही हो। अब हाइब्रिडाइजेसनमा कुन कुन गएको छ, 2s को एउटा हो कि हैन, अघि त्यही भने हैन मैले, हो त्यही लेखेको छु, 1 2s, यस मतलब 2s को एउटा, 2p को दुईटा, त्यही भएर TWO 2 लेखेको छु, 2 2p, यसको मतलब 2p को दुईटा, दैट इज x and y, px py वाला। यो तीनवटा मिलेर कुन हाइब्रिडाइजेसन बनाएको छ, sp2 हाइब्रिडाइजेसन भएपछि सेप चाहिँ कस्तो हुन्छ, सबै कुरा यही लेखेको छु, ट्रायगोनल प्लानर, बन्ड एंगल कतिको हुन्छ 120, र एउटा जुन छ त्यो चाहिँ हाफ फिल्ड 2pz हुन्छ, त्यो चाहिँ के भएर बसेको हुन्छ, अनहाइब्रिडाइज्ड भएर बसेको हुन्छ। बुझ्यो कुरा, बुझ्यो यहाँसम्म, फर्स्ट प्याराग्राफ बुझ्यो सबैले, सबैले बुझाएको छ फर्स्ट प्याराग्राफ? यस म्याम। अब सेकेन्ड प्याराग्राफ, फर्स्टमा खाली यति मैले देखाएको छु कि ग्राउन्ड स्टेटमा कति अनपेयर्ड, अनि के अरे एक्साइटेडमा कति अनपेयर्ड, अनि कुन कुन मिलेर हाइब्रिडाइजेसन बनाएको छ, हाइब्रिडाइजेसन भएपछि सेप के होला, बन्ड एंगल कति होला, त्यही भनेको छु। अब फेरि सेकेन्ड प्याराग्राफ बुझ्नलाई फेरि अर्को स्लाइड मलाई देखाउनु पर्छ, अनि बल्ल बुझ्छु तिमीहरू। किन हाइब्रिडाइज नभएको, अरे sp z किन हाइब्रिडाइज नभएको? अनि तिम्रो हाइब्रिडाइजेसन sp2 छ नि, अनि p को दुईटा मात्रै जानु पर्यो नि त, नत्र भने हाइब्रिडाइजेसन त sp3 बनिहाल्छ नि, हो हो तीनटै p को गयो भने कुन हाइब्रिडाइजेसन हुन्छ, sp3 हुन्छ नि, हो कि हैन? हजुर हजुर। ल अब चाहिँ सेकेन्ड प्याराग्राफ बुझ्नलाई अब के बुझ्नु पर्यो, यहाँ हेर, यो यहाँ हेर त न, फर्स्ट स्ट्रक्चर पहिला ध्यान देऊ, सेकेन्ड मैले ध्यान नदेऊ। फर्स्टमा चाहिँ नम्बर अफ कार्बन 6 छ, 1 2 3 4 5 6 नम्बर जुन लेखेको छु नि, दैट इज द कार्बन। 1 जहाँ लेखेको छ, 2 4 जे लेखेको छ कार्बनको नम्बर हो। अब हरेकमा पिंक एउटा अर्बिटल देखिरहेको छ, यो अर्बिटल हो, यो लोब जस्तो देखाएको छ नि, दैट इज अर्बिटल। त्यो अर्बिटल 2pz वाला हो, 2pz अघिको अनहाइब्रिडाइज्ड वाला। उसले के गर्छ, हरेक कार्बनको परपेन्डिकुलर भएर बसेको छ, हरेक कार्बनमा छ एउटा पिंक कलरको लोब छ। अनि त्यो याद राख्ने, अहिले मैले भनिदिए पिंक कलरको लोब, त्यो पिंक सिङ भन्ने हैन, तिमीहरूले बुझाउनले मात्रै भनिदिरहेको छु, दैट इज द अर्बिटल। कस्तो अर्बिटल हो, हाइब्रिडाइज्ड कि अनहाइब्रिडाइज्ड? अनहाइब्रिडाइज्ड हो, अनहाइब्रिडाइज्ड हो। अनि तिम्रो एउटा कार्बनमा एउटा अनहाइब्रिडाइज्ड अघि आएको थियो कन्फिगरेसन बनाउँदा, भनेपछि 6 वटा कार्बनमा 6 वटा अनहाइब्रिडाइज्ड आउँछ, हो yes ma'am। अब सो याद राख्ने, यो जुन पिंक कलरको 6 वटा लोब देखाएको छु त्यो सबै अर्बिटल हो, त्यो अनहाइब्रिडाइज्ड वाला। हाइब्रिडाइजेसन वाला त sp2 बनाइसक्यो, एउटा जुन 2pz बसिरहेछ नि अनहाइब्रिडाइज्ड, त्यो परपेन्डिकुलर भएर हरेक कार्बनमा यसरी बस्छन्। अब के हुन्छ, यो बसेर के हुन्छ, यहाँ हेर माथि तिमी देखिरहेछौ, माथि 1 र 2 को ओभरल्यापिङ भइरहेछ, हो 1 नम्बर र 2 नम्बरको कार्बनको लोब माथि र तल ओभरल्यापिङ भइरहेछ, हो डट डट भनेको ओभरल्याप गरिरहेछ दुईटै, ठीक छ, ओभरल्यापिङ गरिरहेछ। yes ma'am। अनि यसरी 1 नम्बरको कार्बनको अनहाइब्रिडाइज्ड 2 नम्बरको कार्बनको अनहाइब्रिडाइजसँग ओभरल्याप गर्यो भने डबल बन्ड बन्छ। यसको मतलब यो पोजिसनमा एउटा डबल बन्ड हुनु पर्यो। बुझ्यौ कुरा? कसको ओभरल्यापिङबाट आयो डबल बन्ड? किनभने बेन्जिनिङमा त अल्टरनेटमा डबल पनि हुनु पर्यो नि त, डबल र सिंगल बन्डको कन्सेप्ट हो नि त। अनि सिंगल त यहाँ छँदैछ, यो सिंगल बन्ड हो, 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 यो सिंगल बन्ड हो। तर जब हामी एउटा चाहिँ उ गर्छौं भने त्यतिबेला चाहिँ ओभरल्यापिङ भइरहेछ। कसको बीचमा ओभरल्यापिङ भइरहेछ भन त? 1 र 2 नम्बरको दुईटै अनहाइब्रिडाइज्डको बीचमा, भनेपछि यहाँ एउटा डबल बन्ड बन्छ। यो सिंगल त छँदै थियो, यहाँ अब डबल एउटा बन्छ। त्यस्तै 3 र 4 नम्बरको कार्बनमा पनि त्यस्तै भइरहेछ। हेर त, ओभरल्यापिङ भइरहेछ 3 र 4 मा छ। अनि 5 र 6 मा पनि ओभरल्यापिङ भइरहेछ, हो
Yes, ma'am. हो म्याम यसको मतलब डबल बन्ड कति पोजिसनमा रहेछ यो स्ट्रक्चरमा? कति पोजिसनमा रहेछ? कति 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 ठाउँमा रहेछ? 3टा 3 पोजिसनमा। अनि तिमीलाई थाहा छ नि बेन्जिनमा अल्टरनेटमा 3वटा डबल बन्ड पनि हुन्छ। यसको मतलब डबल बन्ड कहाँबाट फर्म भएको रहेछ? कहाँबाट फर्मेसन भएको रहेछ डबल बन्डको? डबल बन्ड हाउ डबल बन्ड इज फर्म इन बेन्जिन रिङ? sp-Z हाइब्रिडाइज बाट 2pz अनहाइब्रिडाइज्ड ओभरल्यापिङ अफ 2pz अनहाइब्रिडाइज्ड अर्बिटल। ठीक छ? हो त्यही कुरा हो। हो कि हैन? हो म्याम Yes, ma'am. अब हो कि हैन? 1 र 2 नम्बरको कार्बनको जति डिस्टेन्स छ त्यतिकै 1 र 6 को पनि होला नि। हो कि हैन? म्याम हजुर यस्तै अड्किएर आएर के साउन्डै आएन ए मेरो आवाज ए ल ल ल म मिल फेरि चाहिँ म रिपिट गर्छु। एकैछिन है। अब अझै अर्केर आइरहेछ? छैन ल अब चाहिँ के भन्नु पर्यो? मैले के भनेको छु तिमीलाई यहाँ फर्स्ट एक्जाम्पलमा मैले 1 र 2 को ओभरल्यापिङ देखाएको छु। सेकेन्ड कन्डिसनमा 1 र 2 को जुन डिस्टेन्स छ त्यतिकै 1 र 6 को पनि त डिस्टेन्स छ नि। हो कि हैन? हो हो म्याम अनि दुई भनेपछि कुनै कन्डिसनमा 1 र 2 ओभरल्यापिङ गर्यो, कुनै बेला 1 र 6 पनि त ओभरल्याप हुन सक्छ नि किनकि डिस्टेन्स दुईटैको बराबर छ। हो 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 म्याम अनि यो सेकेन्ड एक्जाम्पलमा त्यही भएको छ। अघि 1 र 2 को ओभरल्याप थियो, अब कसको ओभरल्यापिङ भइरहेछ हेर त यहाँ? 1 र 6 1 र 6 को। अनि अघि चाहिँ 3 र 4 को थियो, अहिले कसको भइरहेछ? 2 र 3 2 र 3 को। भेरी गुड। अघि चाहिँ 5 र 6 को थियो, अहिले कसको भइरहेछ यहाँ तल? 4 र 5 4 र 5 को। आखिर जसरी पनि यहाँ पनि डबल बन्ड कतिवटा छ काउन्ट गर। सेकेन्ड स्ट्रक्चरमा पनि 3टा खाली दुईटैमा फरक के देखियो कि एउटामा चाहिँ ओभरल्यापिङ आइदर साइड ल्याटरली दुईटै साइडबाट सम्भव छ किनभने डिस्टेन्स बराबर छ। 1 र 2 ओभरल्याप गरे जस्तो 1 र 6 पनि गर्न सक्छन्। 1 र 2 गर्यो भने फर्स्ट वाला स्ट्रक्चर देखाउनु पर्ला, 1 र 6 गर्यो भने सेकेन्ड वाला देखाउनु पर्ला। आखिर जसरी पनि नम्बर अफ बन्ड डबल बन्ड चाहिँ 3वटा मात्रै छ। हो कि हैन? हो यस म्याम सो दुईटै स्ट्रक्चरमा एउटा मात्रै डिफरेन्स छ कि ओभरल्याप। यसको मतलब के बुझ्यो? यसबाट के कन्क्लुजन आयो? जसरी पनि बेन्जिनमा डबल बन्ड क्रिएट गर्ने फर्म गर्ने चाहिँ अनहाइब्रिडाइज्ड 2pz अर्बिटल नै हो। उनीहरू आफू आफूमा ओभरल्यापिङ गर्छन्। अब जुन साइडबाट गरोस् ल्याटरली आइदर साइड भन्दा लेफ्ट गरोस् कि राइट गरोस्। बुझ्यो कुरा? बुझ्यो मैले भनेको कुरा? यस म्याम अब आउट थर्ड स्ट्रक्चरमा के भनेको छ? हेर्दा तिमीहरू यहाँ दुईटा लोब देखिरहेछ, दुईटा सर्कल देखिरहेछ, एउटा माथि एउटा तल। यो सबै इलेक्ट्रोनकै क्लाउड हो। अब तल माथि किन देखियो? एउटा एबभ द प्लेन एउटा बिलो द प्लेन किन आयो? अब यो स्ट्रक्चर बेन्जिनको रिङ सर्कुलर स्ट्रक्चर छ, साइक्लिक स्ट्रक्चर छ। त्यसकारण जब 1 र 2 को ओभरल्यापिङ हुन्छ सपोज गरेर त्यति बेला यो लोब माथिको देखिएको छ भने 1 र 6 को हुँदाखेरि तलवाला देखिन्छ। सो वास्तवमा एउटै हो तर 2D 3D भएको कारण चाहिँ त्यो सर्कुलर स्ट्रक्चर भएको कारण उनीहरू चाहिँ ओभरल्यापिङ गर्ने बेलामा दुईटा लेयर देखिन्छ। तर त्यो दुईटा लेयर हैन,
एउटै इलेक्ट्रोनको क्लाउड हो। त्यही लेखेको छु बेन्जिन मोलिक्युल पाइ इलेक्ट्रोन क्लाउड भन्नाले त्यो पनि डबल बन्ड नै हो। पाइ इलेक्ट्रोन भनेको डबल बन्ड नै हो, तर त्यो डबल बन्ड दुई तरी देखिएको छ। एउटा माथि देखिएको छ, एउटा प्लेनको तल। जुन प्लेनमा तिमी रोटेट गराइरहेको छौ यसको माथि एउटा तल, किनकि बेन्जिनको स्ट्रक्चर कस्तो छ, साइक्लिक स्ट्रक्चर छ। साइक्लिक भएपछि रोटेसन गरेको छ। रोटेसन कसको, कुनै बेला 1 र 2 को भइरहेछ, कुनै बेला 1 र 6 को ओभरल्यापिङ भइरहेछ। सपोज 1 र 2 को ओभरल्यापिङ गर्दाखेरि माथिको लेयर देखेको छ भने 1 र 6 हुँदाखेरि तलको देखिन्छ, तर वास्तवमा त्यो अल दिज आर पाइ इलेक्ट्रोन्स क्लाउड नै रहेछ। त्यो बुझ्यो कुरा लास्टको स्ट्रक्चर? Yes, ma'am. बुझेछ? बुझेको छ? Ma'am. अब लास्ट प्याराग्राफ अघिको जुन मैले भनेको थिएँ फेरि म त्यही कुरा मेन्सन गरेको छु। अनहाइब्रिडाइज्ड हाफ फिल्ड 2pz अर्बिटल अफ इच कार्बन एटम, हरेक कार्बनसँग हुन्छ नि। मैले एउटा कार्बनको निकालेको छु, 6 वटा हुन्छ भनेपछि 6 वटा अनहाइब्रिडाइज्ड हुन्छ परपेन्डिकुलर टु द प्लेन अफ रिङ। तिमीले अघि हेरिसक्यौ सबै कहाँ बसिरहेको छ, हरेक कार्बनमाथि परपेन्डिकुलर भएर त्यो लो बसिरहेछ। र त्यो चाहिँ दे क्यान ओभरल्याप ल्याटरली अन आइदर साइड। दुईटै साइडबाट दुईतिर भन्नाले 1 र 2 1 र 6 ओभरल्यापिङ गरेर कुन बन्ड बनाउँछ रे? कुन बन्ड बनाउँछ? कोभ्यालेन्ट कोभ्यालेन्ट नबनाउनु। यहाँ चाहिँ अहिले मैले अर्कै कन्सेप्टमा छु। यहाँ चाहिँ इलेक्ट्रोभ्यालेन्ट कोभ्यालेन्टको कन्सेप्ट होइन। यहाँ कुन बन्ड बनाउँछ रे? डबल बन्ड ल्याटरली ओभरल्यापिङ गरेर। त्यही ल्याटरली वर्ड जुन यहाँ लेखेको छु यसबाट यही क्लियर हो। ल्याटरली अन आइदर साइड। आइदर साइड भन्नाले त्यही बुझ्नु पर्यो, दुईतिर, किनभने डिस्टेन्स बराबर छ। त्यही भएर ल्याटरल साइडमा भन्नाले लेफ्ट साइडमा पनि ओभरल्याप गर्न सक्छन्, राइट पनि ओभरल्याप गर्न सक्छन्। त्यसकारण चाहिँ ओभरल्यापिङ गरेर दुईटा स्ट्रक्चर प्लेन देखिएको छ। बट द सिस्टम इज साइक्लिक। तिमीलाई थाहा छ बेन्जिनको रिङ साइक्लिक हो, साइक्लिक छ। प्लानर छ, प्लानर पनि तिमीले फाइन्ड आउट गरिसकेका छौ अलरेडी, बिकज हाइब्रिडाइजेसन इज sp2। त्यसकारण चाहिँ आँखाले हेर्दाखेरि एउटा माथि देखिन्छ, एउटा तल देखिन्छ, द्याट इज एबभ द प्लेन एन्ड बिलो द प्लेन। तर अल दिज आर पाइ इलेक्ट्रोन क्लाउड, त्यो इलेक्ट्रोनको क्लाउड नै हो। अब दुईटै प्याराग्राफको क्लियर भयो मिनिङ? दुईटै स्ट्रक्चरबाट बुझिएको छ सबैले? कसैलाई के सोध्नु छ भने सोधिहाल छैन बुझेको भने। यसबाट खाली यो स्लाइडबाट हामीले फाइन्ड आउट गर्यौं sp2 हाइब्रिडाइजेसन र एउटा चाहिँ अनहाइब्रिडाइज्ड। अनि त्यो अनहाइब्रिडाइज्डको रोल के रहेछ? डबल बन्ड बनाउने, ओभरल्याप गरेर आइदर साइड ओभरल्याप गरेर डबल बन्ड बनाउने। यति हो कुरा। बुझ्यौ कुरा? बुझ्यौ? Yes, ma'am. Yes, ma'am. यसको मतलब बेन्जिन रिङमा कार्बन कार्बन बीच त सिंगल बन्ड भइहाल्छ किनकि स्ट्रक्चर साइक्लिक छँदैछ। डबल बन्ड फर्मेसन कहाँबाट हुँदो रहेछ सोध्यो भने अब के बुझ्छौ तिमीहरू? के बुझ्या छ? डबल बन्ड कसरी, हाउ डबल बन्ड इज फर्म? 2pz ले गर्दा ओभरल्यापिङ अफ 2pz अफ one कार्बन एटम टु द अदर कार्बन एटम। एउटा 2pz अर्को 2pz सँग। यसैले लेखेको छु परपेन्डिकुलर टु द इच कार्बन। हेर न, कार्बन नम्बर 1 मा पनि परपेन्डिकुलर, 2 मा पनि परपेन्डिकुलर, सबैमा यो लोब जुन छ, लोब भनेको अर्बिटल, त्यो परपेन्डिकुलर भएर बसेको छ। अनहाइब्रिडाइज्ड वाला हाइब्रिडाइजेसन गर्ने त sp2 बनाइहाल्यो। अनहाइब्रिडाइज्ड जुन छ त्यो चाहिँ यतिकै चुप्लाएर बसेको छ। पछि उले के गर्छन्? ओभरल्यापिङ गरेर डबल बन्ड बनाउँछ। आखिर जसरी पनि 3 वटा डबल बन्ड हुनु पर्यो। फर्स्ट र सेकेन्ड स्ट्रक्चरमा अरु केही डिफरेन्स छैन, खाली ओभरल्यापिङ गर्दाखेरि एउटा लेफ्ट पट्टि गराछ, अर्कोमा राइट पट्टि गराछ। आखिर जसरी पनि दुईटै स्ट्रक्चरमा हाउ मेनी डबल बन्ड्स आर फर्म? हाउ मेनी डबल बन्ड्स आर फर्म? 3 है। ल अब ल्याङ्ग्वेज सहित मैले लाइन बाइ लाइन भनिदिए। फर्स्ट प्याराग्राफमा यो स्लाइडको थियो, यो भन्दा अघिल्लोको यो यसको क्लियर गराछ फर्स्ट स्लाइडले। सेकेन्ड स्लाइडमा चाहिँ सेकेन्ड प्याराग्राफमा चाहिँ यसको क्लियर गराछ है। कसैले अर्बिटल पिक्चरमा केही सोध्नु पर्ने छ? कसैले अर्बिटल कन्सेप्टमा केही सोध्नु पर्ने? No, ma'am. ल अब हामी नोमेनक्लेचर जाउँ। नोमेनक्लेचर अफ बेन्जिन डेरिभेटिभ्स। डेरिभेटिभ्स वर्ड किन आयो भन्दाखेरि बेन्जिनको रिङमा कुनै फंक्सनल ग्रुप हुन्छ आफै, उसको आफ्नै कुनै फंक्सनल ग्रुप छ बेन्जिनको। बेन्जिनको आफ्नो फंक्सनल ग्रुप हुन्छ कि हुँदैन? छैन, हुँदैन।
हुँदैन। त्यही भएर उसलाई चाहिँ डेरिभेटिभ भन्नाले उसलाई कुनै तिमी सब्स्टिट्युएन्ट राख्छौ भन्ने त्यसलाई डेरिभेटिभ्स भन्छ। अब डेरिभेटिभ्स भन्नाले तिमीसँग बेन्जिनमा 6 वटा हाइड्रोजन छ, त्यो 6 वटा हाइड्रोजन मध्ये कुनै एउटालाई रिप्लेस गरेर एउटा सब्स्टिट्युएन्ट राख्छौ भने द्याट इज कल, अथवा फङ्सनल ग्रुप OH जस्तो फङ्सनल ग्रुप अल्कोहलको त्यो राख्छौ भने द्याट इज कल मोनो सब्स्टिट्युएन्ट है। त्यसलाई हामी के भन्छौँ? मोनो सब्स्टिट्युएन्ट। सो फर्स्टमा छ मोनो सब्स्टिट्युटेड बेन्जिन डेरिभेटिभ्स। मोनो सब्स्टिट्युटेड बेन्जिन डेरिभेटिभ इट मिन्स one हाइड्रोजन इज रिप्लेस्ड बाई अदर ग्रुप्स है। अर्को कुनै सब्स्टिट्युएन्ट ल्याएर एउटा ग्रुप हाइड्रोजन रिप्लेस गर्छौ भने द्याट इज कल मोनो सब्स्टिट्युटेड। अब मोनो सब्स्टिट्युटेडको नेमिङ कसरी गर्ने? यसमा 3 वटा सब्स्टिट्युटेड छ, मोनो, डाई एन्ड पोली। मोनो भन्नाले एउटा सिंगल हाइड्रोजन रिप्लेस गर्ने, डाई भन्नाले 2टा हाइड्रोजन रिप्लेस गर्ने, पोली भन्नाले 2 भन्दा बढी हाइड्रोजन रिप्लेस गर्ने, किनकि तिमीसँग 6 वटा हाइड्रोजन छ बेन्जिनमा। त्यसकारण पहिला सुरुमा हामी मोनो सब्स्टिट्युटेडको गरौँ। इट इज नेम्ड बाई प्रिफिक्सिङ द नेम अफ सब्स्टिट्युएन्ट्स बिफोर द वर्ड बेन्जिन। के बुझ्नु पर्यो मेन कुरा? यदि मोनो सब्स्टिट्युटेड छ भने पहिला चाहिँ जुन सब्स्टिट्युएन्ट छ माथि त्यसलाई प्रिफिक्सको रूपमा अगाडि लेख्ने र लास्टमा वर्ड बेन्जिन जोड्ने। जस्तै अस्ति इथरमा जोडेको थियो नि, सबैको लास्टमा इथर कमन नेममा, त्यस्तै के गर्नु पर्यो? यदि मोनो सब्स्टिट्युएन्ट बेन्जिन दिएको छ भने, सब्स्टिट्युटेड बेन्जिन दिएको छ भने सुरुमा चाहिँ जुन सब्स्टिट्युएन्ट छ त्यसलाई प्रिफिक्स बनाउने, अगाडि लेख्ने र लास्टमा वर्ड बेन्जिन जोड्ने है। यही हो रुल। अब पछाडि फेरि लेखेको छु अल्दो सम ह्याभ स्पेशल नेम एज वेल। अब कुनै कुनैको स्पेशल नेम आफै पनि छ, त्यसमा यो रुल लागू पनि हुँदैन। याद गर्ने एउटा कुरा, अरू बेला मैले अथवा कुनै टिचरले नि बढी तिमीलाई फोकस गरे होला के अरे चाहिँ IUPAC नेम बेस्ड हो, किनभने त्यही सोध्ने हो जहाँसम्म। तर अहिलेको लागि यो एरोमेटिक च्याप्टरहरूमा कमन नेमले नै बढी फेमस छ। जस्तो फर्स्टको इक्जाम्पल हेर न, हाइड्रोक्सी बेन्जिन। हाइड्रोक्सी बेन्जिन तिमी अब हतपतै साइदै हेर्छौ बुकहरूमा प्राय के लेखेको हुन्छ? फेनल। यसको मतलब यसको फेमस नेम, स्पेशल नेम के हो? फेनल हो। बुझ्यो कुरा? सो कुनै कुनैको स्पेशल नेम पनि छ, त्यही भएर सबै मैले लेखिदिएको छु कुनको स्पेशल छ, कुनको के छ। अनि रुल एउटा मात्रै भयो अहिलेको लागि। मोनो सब्स्टिट्युटेडको लागि के भयो? इफ सब्स्टिट्युएन्टलाई एज अ प्रिफिक्स युज गर्ने बिफोर द वर्ड रुट बेन्जिन है। वर्ड रुट बेन्जिन राख्ने र प्रिफिक्सको रूपमा सब्स्टिट्युएन्टको नाम राख्ने। फर्स्टमा OH छ, OH भनेको सब्स्टिट्युएन्ट हो। OH लाई हामी के पढ्छौँ? हाइड्रोक्सी। सो इट्स नेम इज हाइड्रोक्सी बेन्जिन हो। रुल अनुसार यही हो नाम, हो के ना? रुल अनुसार यसको नाम के हो? हाइड्रोक्सी बेन्जिन। हाइड्रोक्सी बेन्जिन। हाइड्रोक्सी भनेको सब्स्टिट्युएन्ट हो, त्यही भएर त्यसलाई प्रिफिक्सको रूपमा युज गर्दा छु र लास्टमा बेन्जिन जोड्दा छु। तर यसको स्पेशल नाम के हो? फेनल हो। तिमीहरू फेनल नै लेख्ने। बुझ्यो कुरा? बुझ्यो? यस म्याम। सेकेन्डमा रुल फलो गरेको छ, NO2 ग्रुपलाई हामी नाइट्रो पढ्छौँ। सो इट्स नेम इज नाइट्रो बेन्जिन, किनभने नाइट्रो एज अ सब्स्टिट्युएन्ट, त्यही भएर प्रिफिक्सको रूपमा लेखेको छु, पछाडि बेन्जिन जोडिदिएको छु। तर थर्ड इक्जाम्पलमा हेर रुल लागू भएको छैन। यसको नाम के लेखेको छु? बेन्जल्डिहाइड। अल्डिहाइड ग्रुप छ भने बेन्जिनमाथि यदि अल्डिहाइड ग्रुप आएको छ भने त्यसलाई बेन्जल्डिहाइड पढिन्छ। CHO छ भने बेन्जल्डिहाइड। बुझ्यो? र त्यस्तै COOH छ भने त्यसलाई के पढिन्छ? बेन्जोइक एसिड। र नेक्स्ट वान छ, नेक्स्ट वानमा माथि के जोडेको छ? CH3। CH3 भनेको कुन ग्रुप हो? मिथाइल हो। CH3 भनेको मिथाइल हो। हो म्याम। अनि त्यही भएर यसको नेम, यसलाई चाहिँ CH3 लाई सब्स्टिट्युएन्टको रूपमा युज गर्दाखेरि मिथाइल बेन्जिन यसको नेम भयो। तर तिमीहरू मिथाइल बेन्जिन बुकहरूमा हेर्दैनौ, टर्लिन भनेर हेर्छौ। सो याद राख्ने, बेन्जिन माथि CH3 छ भने त्यसलाई कमन नेम, उसको फेमस नेम बुझौ न, टर्लिन रहेछ, स्पेशल नेम है। त्यस्तै नेक्स्ट वान छ NH2। NH2 लाई हामी एमिनो पढ्छौँ। सो इट इज एमिनो बेन्जिन। रुल अनुसार नाम भयो एमिनो बेन्जिन, किनकि NH2 ग्रुप प्रिफिक्स हो, प्रिफिक्सलाई एमिनो लेखेको छ। तर यो पनि तिमी हेर्दैनौ, एमिनो बेन्जिन पनि भेट्दैनौ, एनिलिन भनेर लेखेको हुन्छ। सो याद राख्ने, इफ बेन्जिन रिङ कन्टेन्स NH2 दैट इज कॉल्ड एनिलिन। बुझ्यो कुरा? बुझ्यो? बुझाएछ यहाँसम्म? धेरै जसोको कमन नेम नै छ, मैले त्यो भन्न खोजेको। यहाँ हेर, यसको नेम चाहिँ C डबल बन्ड O CH3 हो। खास बेन्जिन माथि CO लेख्दै छु, तर C डबल बन्ड O CH3 हो। अनि CH3 लाई चाहिँ मिथाइल लेखिएको छ
अनि बेन्जिन रिङ एज अ सब्स्टिट्युएन्ट भयो भने त्यसलाई फिनाइल पढिन्छ, बेन्जिन पढिँदैन। यसको मतलब बेन्जिन अहिले रिङ के छ तिम्रो सब्स्टिट्युएन्ट हो, त्यही भएर यसको नाम मिथाइल फिनाइल, मिथाइल फिनाइल। किटोन कसरी आयो? सी डबल बन्ड हो ग्रुपलाई हामी के पढ्छौँ? किटोनको ग्रुप हो, त्यही भएर यसको नाम मिथाइल फिनाइल किटोन हो। तर यो लेखिँदैन, यसलाई एसिटोफेनोन लेखिन्छ। बेन्जिन रिङमा COCH3 छ भने त्यसको नाम एसिटोफेनोन हो। बुझ्यौ कुरा? तर रुल अनुसार गयो भने मिथाइल फिनाइल किटोन पनि लेख्न सक्छु है। म्याम त्यहाँ बेन्जिन कसरी सब्स्टिट्युएन्ट भयो? माथि चाहिँ तिम्रो CH3 छ, CO छ, फङ्सनल ग्रुपलाई तिमी फर्स्ट प्रायोरिटी दिन्छौ कि दिँदैनौ? दिन्छौ म्याम। अनि CO किटोनिक ग्रुप फङ्सनल ग्रुप छ, फर्स्ट प्रायोरिटी दियो भने उसले प्रायोरिटी अर्डरमा उ पर्यो भनेपछि बेन्जिन रिङ के भयो? सब्स्टिट्युएन्ट भयो हो। हो कि हैन? Yes, ma'am. ल अब चाहिँ किनभने त्यहाँ फङ्सनल ग्रुप छ, फङ्सनल ग्रुपले त फर्स्ट प्रायोरिटी पाउँछ नि, त्यसकारण चाहिँ त्यो सब्स्टिट्युएन्ट भयो। उता चाहिँ CH3 ग्रुप उसको के भयो? एज अ चाहिँ वर्ड रुट जस्तो भयो। अब नेक्स्ट वान छ बेन्जोनाइट्राइल, पनि यसलाई लेखिन्छ तर सजिलोको लागि तिमीहरू CN ग्रुपलाई सानो पढिन्छ, त्यही भएर यसको नाम सानो बेन्जिन भनिदिँदा पनि हुन्छ है। रुल अनुसार सानो बेन्जिन लेख्दा हुन्छ। CN भनेको सानो ग्रुप हो, त्यसो भएर सानो बेन्जिन। र माथिको पनि मिलेको छ रुल अनुसार। NO ग्रुपलाई हामी नाइट्रोसो पढ्छौँ, जस्तो NO2 लाई नाइट्रो, त्यस्तै NO लाई नाइट्रोसो, सो इट्स नेम इज नाइट्रोसो बेन्जिन। बुझ्यो कुरा? दिज आर द मोनो सब्स्टिट्युटेड बेन्जिनको लागि भयो। खासै रुल गाह्रो छैन, जस्ट एउटा मैले के भनेको छु, अगाडिमा प्रेफिक्सको रूपमा सब्स्टिट्युएन्टको नाम राख्ने, पछाडि वर्ड रुटमा बेन्जिन जोड्ने। तर यो कुनै कुनैको धेरै जसोको, कुनैको के भन्नु, धेरै जसोको आफ्नै स्पेशल नेम छ, त्यही लेख्दा पनि हुन्छ। बुझ्यो कुरा? अब आऊ डाइ सब्स्टिट्युटेड। डाइ भनेको दुईटा हाइड्रोजन रिप्लेस गरेर आउने, र दुईटा हाइड्रोजन रिप्लेस गर्ने बेलामा तिमी अर्थो मेटा र प्याराको कन्सेप्ट पनि युज गर्न सक्छौ। OMP लेखेको छु नि ब्र्याकेटमा, अर्थो मेटा र प्यारा हो। अर्थो मेटा र प्यारा कुन कुन हो तिमीलाई अस्ति सिकाइसकेको छु, त्यही पनि फेरि म एकचोटि भन्छु। सपोज गर यही रिङमा म देखाउँछु, यसलाई मैले 1 माने भने यो 2 भयो। 2 लाई के भन्छ अरे? अर्थो। अनि 3 लाई के भन्छ? मेटा। 4 लाई के भन्छ? प्यारा भन्छ। सो सपोज माथिको यो 1 भयो भने यो 2 भयो अर्थो, 3 भयो मेटा र 4 के भयो? प्यारा। अनि 3 को अपोजिटमा 5 छ, अनि 5 लाई पनि मेटा पढिदिने। 3 लाई मेटा परेको छ, त्यही भएर यसलाई पनि मेटा। 2 को अपोजिटमा 6 छ, त्यही भएर यो पनि के भयो तिम्रो? अर्थो। यसको मतलब कतिवटा अर्थो भयो? कतिवटा अर्थो भयो? दुईटा। कुन कुन? 2 र 6। मेटा कतिवटा भयो? दुईटा, 3 and 5। प्यारा कतिवटा भयो? एउटा। अब यहाँ हेर के अरे के डाइ सब्स्टिट्युटेडको नेमिङ गर्नलाई 3टा रुल मैले लेखिदिएको छु त्यहाँ। पहिला अब यसलाई म सरर बुझाउँदाखेरि यसरी बुझाउँछु तिमीलाई, यहाँ भन्दा पनि एक्जाम्पल गर्दा झन् बुझिन्छ। अलिकति ध्यान देऊ। के अरे प्रायोरिटी दिएर यसको नाम सानो राख्दिए। यसमा एउटा यानो थियो, त्यो एउटा नाइट्रोसो भन्थे। तर यहाँ र यहाँ दुईटा ग्रुप आयो भने कसलाई पहिला नाम गर्ने? फर्स्टको लेख्ने कि सेकेन्डको लेख्ने? यसको लागि तिमीले प्रायोरिटी अर्डर जानुपर्छ। प्रायोरिटी अर्डरमा मैले 2-4वटाको नाम पनि लेख्दै छु, अरु तिमीहरू बुकमा खोज्ने छदैछ। COH, OH, CH3X, NO2 यिनीहरू प्रायोरिटी अर्डरमा पहिला COH र OH मा COH को फर्स्ट प्रायोरिटी हुन्छ। जसको प्रायोरिटी फर्स्ट छ त्यसलाई 1 नम्बर दिने। त्यसपछि चाहिँ के गर्ने? नम्बर त 1 दिने उलाई, 1 नम्बर पायो। सपोज गरेर COH र OH दिएको छु भने COH गेट्स 1 नम्बर पोजिसन, तर यसलाई चाहिँ वर्ड रुटको रूपमा युज गर्ने। नम्बर 1 उसैले पाउँछन्, तर उ प्रिफिक्सको रूपमा अगाडि आउँदैन, वर्ड रुटको रूपमा आउँछ। अब COH र OH को मैले एक्जाम्पल दिएको थिएँ। OH भनेको तिम्रो के? हाइड्रोक्सी ग्रुप। हाइड्रोक्सी भनेको लेस प्रायोरिटी भयो COH भन्दा। लेसलाई चाहिँ प्रिफिक्सको रूपमा युज गर्ने, जसको चाहिँ मोर प्रायोरिटी छ त्यसलाई वर्ड रुटको रूपमा युज गर्ने। अहिले एक्जाम्पल आउँछ, बोल्नु भन्दा बढी एक्जाम्पलमा तिमीहरू थाहा पाउँछौ। अनि अर्को पार्ट हेर, ए नम्बरमा दुईटा कुरा लुकेको छ। हेर्दा एउटै प्याराग्राफ देखिन्छ तर दुईटा कुरा छ। बट इन सम केसेस, राम्ररी हेर, बट इन सम केसेस इफ 2 सब्स्टिट्युएन्ट्स आर डिफरेन्ट एन्ड one of them गिभ स्पेशल नेम टु द मलिक्युल। जस्तो टलिनले अघि स्पेशल नाम दिएको थियो नि, हो कि हैन? एनिलिनले स्पेशल नाम दिएको थियो। त्यस्तो यदि कम्पाउन्ड आइरहेछ भने उसको स्पेशल नेमबाट पनि गर्न सक्छु। सो त्यहाँ हेर क्लियर हो, दुईटा सेन्टेन्स छ त्यहाँ फर्स्ट प्याराग्राफमा।
दुईटा रुल्स भन्नाले नम्बर 1 दिने तर त्यसलाई वर्ड रुटको रूपमा युज गर्ने। याद राख, 1 नम्बर पाउँछ उसले तर वर्ड रुटको रूपमा युज गर्ने। अर्को के भनेको छु मैले, आवाज आउँछ आवाज यदि कुनै कन्डिसनमा स्पेशल नेम आइरहेको छ भने स्पेशल नेम गर्न सक्छौ। अहिले मैले देखाउँछु। दोस्रो अब अझै अर्कै आइरहेछ, अहिले ठिक अझै छ अर्कै आइरहेछ, अहिले ठिक छ। ए ल ठिक छ। अब चाहिँ यदि माथिको प्रायोरिटी अर्डर कहिले काहीँ यस्तो पनि दिन सक्छ जस्तो हेलोजन दुईटा दियो भने दुईटैको सेम प्रायोरिटी अर्डर हुन्छ। यदि सेम प्रायोरिटी अर्डर भइरहेछ भने त्यति बेला तिमीले के गर्नु पर्यो, माथिको रुल त फलो गर्दैन। सेम प्रायोरिटी अर्डर बेलामा दुईटैको एक्स एक्स छ भने सिएल र बिआर छ, सिएल को पनि उही प्रायोरिटी होला, बिआर को पनि उही होला। त्यस्तो कन्डिसनमा अल्फाबेटिकल अर्डर जाने है। त्यति बेला प्रायोरिटी हेर्नु पर्दैन, अल्फाबेटिकल रुलमा जाने। अल्फाबेटमा ब्रोमिन पहिला पर्छ क्लोरिन भन्दा, त्यही ब्रोमिनको पहिला 1 नम्बर दिने है। र लास्ट 1 रुल के छ, यो त सबै अर्ग्यानिक कम्पाउन्डको लागि कमन रुल हो, खास सी नम्बरको। त्यो के रहेछ, त्यहाँबाट नम्बरिङ सुरु गर्ने जहाँबाट सब्स्टिट्युएन्ट गेट्स लोएस्ट नम्बर। बुझ्यौ पुरा? नम्बरिङ गर्दाखेरि अब क्लकवाइज गर्दा हुन्छ कि बेन्जिनिङको क्लकवाइज गर्ने कि एन्टी क्लकवाइज गर्ने त्यो विचार गर्नु पर्यो, जहाँबाट सब्स्टिट्युएन्टले लोएस्ट नम्बर पाओस्। अब इक्जाम्पल म यहाँ एउटा देखाउँछु अनि त्यसपछि तिमीलाई झन् क्लियर हुन्छ यो मैले के भने भनेर भन्नुभन्दा बढी। फर्स्ट इक्जाम्पलमा तिमी हेर त, दुईटैको सेम प्रायोरिटी अर्डर हो, CS3 CS3 छ हो, छ कि छैन? नीचे So